हिजो सिटी नख थियो अब आज नख्ट्या हो आज फ्राइडेको दिन ठ्याक्क सिटी नखको नख्ट्या पर्यो र मैले आज यसो सोच्दाखेरि यही टपिकमा आज किन भिडियो नबनाउने भनेर यो टपिकमा भिडियो बनाउँदै छु सिटी नखमा अब हिजोको दिन थर्सडे सिटी नखको दिन हिजो अब परिवार सबै बसेर अब चाड मनाइन्छ अनि सिटी नखको भोलिपल्ट छोरीहरू बोलाएर अब नख्ट्या गर्ने चलन छ पहिले के हुन्थ्यो भन्दाखेरि अब नख्ट्या बोलाउन जाँदाखेरि अब हिजो सिटी नख भयो आज नख्ट्या बोलाउन जाँदाखेरि बिहानै जानु पर्थ्यो नख्ट्या बोलाउनु पर्ने मान्छेहरु अलि बढी छ भनेदेखि एकजना गएर पुग्दैन थियो दुई तीन जना नख्ट्या बोलाउन जानु पर्थ्यो पहिला अब कस्तो हुन्छ भन्दाखेरि म पनि जान्थे म चाहिँ दुई तीन ठाउँमा नख्ट्या बोलाउन जान्थे रमाइलो हुन्थ्यो त्यो बेला फोन आउन त आइसकेको थियो तर सबै ठाउँमा फोन हुँदैन थियो त्यो बेला अनि के हुन्थ्यो भन्दाखेरि बिहानै गएर नख्ट्या बोलाउन जाने त्यो बेला म फुफुहरुलाई नख्ट्या बोलाउन जान्थे र नख्ट्या बोलाउन जाँदाखेरि फुफुको घरको मान्छेहरुसँग पनि भेटघाट हुन्थ्यो र अनि नख्ट्या बोलाउन आउने मान्छेलाई अन्डा चिया दिन्थ्यो अब म दुई तीन ठाउँमा जानु पर्दाखेरि अब दुई ठाउँसम्म अन्डा खान्थे र तेस्रो ठाउँमा जाँदाखेरि तेस्रो ठाउँमा चाहिँ अन्डा खादिन थिए किनभने अब धेरै अन्डा खायो भने पेट गोलमाल हुन्छ भनेर दुईटासम्म खान्थे र तेस्रो ठाउँमा जाँदाखेरि चिया मात्र खान्थे र कई ठाउँमा चिया पनि नखाने भन्दा पनि अब कर गर्थ्यो जस आफन्तहरु भेटघाट हुन्थ्यो त्यो बेला अब भर्चुअल वर्ल्ड भन्दा पनि रियल वर्ल्ड थियो त्यो बेला अब जान्थ्यो आफन्तहरु भेटघाट हुन्थ्यो अनि गफसफ हुन्थ्यो एकछिन अनि बोलाएर आयो अनि त्यस्तो हुन्थ्यो तर अनि पछि बिस्तारै कस्तो भयो भन्दाखेरि बिस्तारै अनि सबै ठाउँमा फोन ल्यान्डलाइन फोन सबै ठाउँमा भइसकेपछि फोनबाट बोलाउने चलन भयो र अहिले त अब मोबाइलबाट बोलाइन्छ र अब घरमा गएर नख्ट्या बोलाउने चलन चाहिँ गयो अब सुरुमा फोनबाट बोलाउँदाखेरि कस्तो अड जस्तो फिल हुन्थ्यो सबैलाई त्यस्तै फिल हुन्थ्यो तर अब अहिले चाहिँ अब बानी परेको छ अब सबै कुराको एउटा फाइदा र बेफाइदा छ अब फोनबाट बोलाउँदाखेरि छिटो हुने सजिलो हुने फोनबाट नबोलाइकन घरमा गएर नख्ट्या बोलाउँदाखेरि भेटघाट भइरहने चिनजान भइरहने अब हामीले यो पाली फोनबाट फुफुलाई नख्ट्या बोलाउँदै छौं अब घण्टी जान्छ फोनको ट्रिङ ट्रिङ बौचाले फोन गर्छ र उताबाट फोन उठाउँछ र बौचाले उताबाट हेलो भनिसकेपछि फुफु हो भनेर सोध्छ उताबाट फुफुको सासु आमाले भन्नुहुन्छ मखु जी निनिया माजु अथवा कसैले निनिया मा पनि भन्छ माजु भन्नाले सासु हो मखु जी निनिया माजु अर्थात हैन म फुफुको सासु बौचाले भन्छ ए जोजोलापामा म फुला नमस्ते आमा सन्चै हुनुहुन्छ जोजोलापा अर्थात नमस्ते भन्न खोजेको फुफुको सासूले भन्नुहुन्छ म फु अले बाबु यातले सन्चै छु अनि बाबुलाई नि बौचाले भन्छ जिन म फु थौ छे नख्ट्या जोगुली नख्ट्या सटे त फोन यानौ का म पनि सन्चै छु आज घरमा नख्ट्या भएकोले नख्ट्या बोलाउन फोन गरेको नि अनि आमाले भन्नुहुन्छ आसे नि जी सता बी पख है म बोलाइ दिन्छु आसे नि भन्नाले पख है भनेको जी सता बी भनेको मैले बोलाइदिन्छु भनेको सता बी भन्नाले बोलाइदिन्छु भनेको अनि त्यसपछि सासूले बोलाउन थाल्छ ए सीता कुने छक वासा मेरो फुफुको नाम सीता हो कान्छी फुफुको नाम सीता हो प्राय जस्तो म कान्छी फुफुलाई बोलाउन जान्थे उहाँको घर उता ओम्बालमा हो र उहाँले म प्राय जस्तो बोलाउन जाने मै पर्थे त्यसैले मैले यहाँ मेरै फुफुको नाम राखेको छु यहाँ ए सीता कुने छक वासा बैठक कोठामा फोन हुन्छ र फुफु माथि हुन्छ मैले एक्जाम्पल दिन खोजेको अनि माथि हुँदाखेरि अब बैठक कोठाबाट सासूले बोलाउँछ ए सीता तल एकचोटी आउ त अनि फुफुले भन्नुहुन्छ छ्यामा किन आमा आमाले भन्नुहुन्छ छंगु फोन वला तिम्रो फोन आयो अनि फुफुले भन्नुहुन्छ वला नि पल्खा आसे कसैले पल्खा आसे भन्छ कसैले पल्खा भएछ यता मिलाउनु पर्यो पल्ख मात्र हो यो पल्खमा
अब यो स्ल्यास राख्यो भने पल्क भयो वलनी पल्क आसे आए है एकछिन पक्नुस् है वलनी अर्थात आए है पल्क आसे अथवा कसैले भच्चा आसे पनि भन्छ त्यो भन्नुको अर्थ एकछिन पक्नुस् है भन्न खोजेको अब त्यसपछि फुपूले फोन उठाउन आउनुहुन्छ त्यसपछि फुपूले हेलो भन्नुहुन्छ बौजाले हेलो निनी चिया तोनी धुनला हेलो फुपू चिया खानुभयो अथवा चिया पिउनु भयो तोने धुनला भन्नाले पिउनु भयो भनेर सोधेको हो त्यसपछि फुपूले भन्नुहुन्छ तोने धुन खाइसके त्यसपछि बौजाले भन्छ थौ नक्ट्या याक्न वानी आज नक्ट्या चाँडै आउनुस् है याक्न वानी भन्नाले चाँडै आउनुस् है भन्न खोजेको ठाउँ भन्नाले आज हो फुपूले भन्नुहुन्छ ज्यू हुन्छ अनि बौचाले भन्छ पाजु या त न हाइचा याक्न चास धानी मामालाई पनि भरे चाँडै आउन भन्नुस् है पाजु भन्नाले फुपूको श्रीमानलाई पाजु भनिन्छ त्यस्तै गरी अब मामा घरमा अब आमाको दाजुभाइलाई पनि पाजु भनिन्छ मामालाई पनि पाजु भनिन्छ फुपाजुलाई पनि पाजु भनिन्छ पाजु अथवा कसैले पाउ पनि भन्छ यहाँ मामा भनेछु मैले मामा भन्न मिलेन मामालाई भन्दा पनि फुपाजु राख्नु पर्यो यसमा हामीले मामाको होइन कि फुपाजुको कुरा गर्दैछौँ फुपाजुलाई पनि भरे चाँडै आउन भन्नुस् है पाजु या त न अर्थात फुपाजुलाई पनि हाइचा भरे याक्न चास धानी चाँडै आउन भन्नुस् है धानीको अर्थ भन्नुस् है अथवा भन है अब छोरी मान्छेहरू बिहान चाँडै आउँछ भने बिहान खाना खानलाई आउँछ भनेदेखि अब ज्वाइँहरू चाहिँ अब पछि भरे बेलुकातिर साँझतिर आउँछ चलन चाहिँ यस्तो हो त्यसपछि फुपूले ज्यू भन्नुहुन्छ अर्थात हुन्छ अब यो नक्टे बोलाउने काम बिहानको हुन्छ 6-7 बजेतिर अथवा 8 बजेतिर नक्टे बोलाउने गरिन्छ अब बाउचाले भन्छ जा थुयाते निनी याक्न वानी खाना पकाइराख्छु फुपू चाँडै आउनुस् है जा अर्थात भात भन्न खोजेको जा थुयाते भात पकाइराख्छु अथवा खाना पकाइराख्छु याक्न वानी चाँडै आउनुस् है फुपूले का जी वल भन्नुहुन्छ अर्थात ल म आएँ आज सोशल मिडिया रिलेटेड केही टपिकमा बनाऊ कि भनेर सोचिराखेको थिएँ आज सिटी नखको नक्टिया भएकोले आज यही टपिकमा बनाए कस्तो लाग्यो तपाईहरुलाई भन्नु होला र अब युट्युबमा केही कमेन्ट्स छ कि त्यो पनि हेरौं जुनु लिम्बुजीले धन्यवाद हजुर धेरै धेरै राम्रो लाग्यो हजुर भन्नुभएको छ हजुरहरुलाई पनि धेरै धेरै धन्यवाद नेपाल भाषा सिकिदिनु भएकोमा भिडियो हेरिदिनु भएकोमा अनि उहाँले अर्को कमेन्ट पनि गर्नुभएको छ दादा हजुर एकदमै राम्रो लाग्यो हजुर भन्नुभएको छ हजुरलाई पनि धेरै धेरै धन्यवाद भिडियो मन पराइदिनु भएकोमा भिडियोहरु के कस्तो लाग्यो भन्नु होला र कुनै केही सुधार गर्नुपर्ने जस्तो लाग्छ भने सल्लाह सुझाव पनि दिनु सक्नुहुन्छ त्यस्तै गरी अर्को कमेन्ट छ ड्रिमर स्ट्याटस वाइटीजी ले भन्नुभएको छ तिम्रोलाई त छंगु पनि भन्छ होइन सर छिमी र छंगुको युज के कसरी गर्ने हो प्लिज भनिदिनु है सुभा भन्नुभएको छ छंगु भन्नाले जस्तै कि छंगु किताब तिम्रो किताब यसरी हामीले युज गर्न सक्छौं भने छिमी बा छिमीको युज यसरी पनि गर्न सकिन्छ छिमी बा अर्थात तिम्रो बुवा अथवा छिम्बा पनि भन्छ छंगुको युज अर्को कस्तो केसेसमा पनि हुन्छ भन्दाखेरि जस्तै कि कसैले रिस उठ्दाखेरि तिम्रो टाउको भन्नु पर्यो भने छंगु छ भन्छ त्यस्तो केसेसहरुमा पनि छंगु युज हुन्छ अनि यो छिमी चाहिँ एउटा गीतमा पनि छ जस्तो लाग्यो सालुगु गाचा साले मटे भन्ने गीतमा पनि छिमी मा बहुत ढ्याके हे भन्छ जस्तो लाग्यो मलाई ठ्याक्कै लिरिक्स बिर्से त्यसमा पनि छिमीको युज भएको छ जस्तो लाग्यो अनि अर्को कमेन्ट छ हरि श्रेष्ठजीले
थ्याङ्क यू छ हजुरलाई भन्नुभएको छ। हजुरलाई पनि यक्को शुभाय धेरै धेरै धन्यवाद। हजुरलाई पनि भिडियो हेरिदिनु भएकोमा र नेपाल भाषा सिकिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यक्को शुभाय। आजलाई यति नै थौं त बा शुभाय।